स्कुलैहरू कैयौँ स्कुल सारिएका छन् र कहीँ स्थिर भएर पढ्न सक्ने वातावरण बनेन। युद्धमा गइसकेपछि युद्धको परिस्थितिसँग नजिकबाट हेर्ने बुझ्ने लिडरसिपको सुरक्षा गर्ने र युद्धमा आफै सहभागी हुने एउटा विचित्रको अनुभव पनि प्रकाशले छोटै उमेरमा गरे अनि शान्ति प्रक्रियामा आउँदाखेरिका अनुभव पनि नितान्त नयाँ अनुभव पनि उनले नजिकबाट हेर्ने बुझ्ने मौका पनि पाए र देश विदेश पनि छोटै अवधिमा उनले देश विदेशका अनुभवहरू पनि हेर्ने बुझ्ने अध्ययन गर्ने पाए र मैले भन्न के खोज्छु भने 36 वर्षकै उमेरमा जीवनका सबै तिता मिठा अनुभवहरू म अहिले यसको व्याख्या गर्न सम्भव पनि देख्दिनँ र आवश्यक पनि ठानेको छैन। एउटा पूर्ण जीवन हुनको निम्ति मान्छेले जे जस्ता अनुभव गर्नुपर्दछ राजनीति समाजसेवा प्रेम विवाह परिवार आधुनिक प्रविधि आइटी सबै क्षेत्रमा र अन्तिममा म दोस्रोचोटि प्रधानमन्त्री हुँदा देशकै नेतृत्व गर्ने ठाउँमा बसेर बडो परिपक्व ढङ्गले प्रधानमन्त्री कार्यालयलाई सफल पार्नको लागि गरेका योगदानसम्म हेर्दा मलाई उनी 36 वर्ष मात्रै बाँचे जस्तो लाग्दै उनी 36 वर्षभन्दा एउटा पूर्ण जीवन उनका सबै तिता मिठा अनुभव प्रकाशले त्यो उमेरमा सबै अनुभवहरू असाध्य राम्रा सफलताका कमजोरीका पनि अनुभव तिता पनि अनुभव मिठा पनि अनुभव सबै सँगालेर राष्ट्रिय पनि अनुभव अन्तर्राष्ट्रिय पनि अनुभव प्राविधिक अनुभव युद्धका अनुभव राजनीतिका अनुभव यी सबै अनुभवहरू त्यति छोटो उमेरमा बोध गर्ने र आफूलाई परिपक्व बनाएर देश र जनताको निम्ति समर्पित गर्ने र हुँदा हुँदा उनले सगरमाथा आरोहण गर्ने जस्तो भौतिक रूपले निकै नै कष्टसाध्य काममा पनि उनैको मैले त सुरुमा पत्याएको थिइनँ त्यो गाह्रो कुरा छ भनेर तर उनको एकचोटि कमिटमेन्ट गरेपछि त्यसमा जे जस्तो परे पनि लागिराख्ने एउटा गुण थियो उनको र त्यही गुणअनुसार अन्य साथीहरू यहाँ मैले धेरै साथीहरू देखेकै छु सबैको पनि प्रेरणा सहयोग भयो र सबैलाई पनि उनले प्रेरित गरेर भौतिक वातावरण बनाएर त्यसमा पनि एउटा सफलता हासिल गर्ने भनेको एउटा पूर्ण जीवन चाहिँ प्रकाशले बाँचेरै गएको जस्तो लाग्छ। हामीले हेर्दा त अलि छोटै अल्पायुमै गए भन्ने जस्तो देख्छौँ तर उनले गरेका अनुभव अनुभूति र कामहरू हेर्दा एउटा पूर्ण जीवन एउटा मान्छेले गर्न सक्ने जति सबै काम गरेर गएको जस्तो मैले महसुस गर्छु। अझ अन्तिममा उनी जाँदा जाँदै हृदयघात भएर मृत्युवरण गरे पनि मृत्युवरणमा पनि पार्टीलाई देशलाई आन्दोलनलाई सहयोग गर्ने भावना अन्तर्निहित भएको अनुभूत मैले गर्छु। म जुन परिस्थितिमा त्यति बेला थिएँ त्यो परिस्थितिमा यस अर्थमा उनको जीवन पूर्ण जीवन हो भन्ने मेरो ठम्याइ छ र उनका राम्रा गुणहरू राम्रा पक्षहरूलाई देश र जनताको निम्ति सदुपयोग गरिराख्ने जिम्मेवारी हामी सबैको छ। यहाँ आज यो सम्मान कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि नेता साथीहरू आएर अनि पर्वतारोहणसँग सम्बन्धित पर्वतारोहण मार्फत पर्यटनको विकासमा योगदान गर्ने र अनि राजनीतिक र सामाजिक रूपान्तरणको काममा लागेका तपाईँ सम्पूर्ण महानुभावहरू जुन सहृदयताका साथ जुन आत्मीयताका साथ र भरोसाका साथ हामीलाई प्रेरित गर्ने र प्रकाशका राम्रा कामहरूलाई समर्थन र सहयोग गर्ने सद्भावको साथ आउनुभएको छ म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यही प्रेम सद्भाव र विश्वासले नै मलाई र हाम्रो परिवारलाई निरन्तर देश जनताको पक्षमा काम गरिराख्ने बाँचिन्जेल त्यसैको निम्ति समर्पित हुने प्रेरणा
प्राप्त भएको छ। यस अर्थमा म यहाँहरू सबैलाई धन्यवाद भन्दै एकचोटि प्रकाश दाहालप्रति श्रद्धा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। होइन प्रमुख अतिथिलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले साह्रै गौरव मन्तव्य प्रस्तुत गर्नुभएको छ। अब हामी अन्त्यमा हाम्रो एकैछिन बस्दिनु होला साथीहरू। हामी अब 5 मिनटभित्रमा यो कार्यक्रम सम्पन्न गर्छौँ र कार्यक्रमलाई औपचारिक समापन गरिदिनुको लागि आफ्ना केही भनाइहरू राखेर कार्यक्रमको प्रतिष्ठानबारे संक्षिप्त मन्तव्य र कार्यक्रममा उपस्थित प्रमुख अतिथि सहभागी सबैलाई धन्यवाद ज्ञापन सहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति यस